नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको आगामी बैठकको अध्यक्षता नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने भएका छन्। बालुवाटारमा बिहिबार बसेको नेकपा सचिवालयको बैठकले अध्यक्ष केपी ओलीको अनुपस्थितिमा सचिवालयको बैठकको अध्यक्षता गर्ने जिम्मेवारी प्रचण्डलाई दिने निर्णय गरेको हो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछि दुई अध्यक्ष भए पनि प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीले बैठकको अध्यक्षता गर्दै आएका थिए। ओली उपचारका लागि सिङ्गापुर जानुअघि बसेको नेकपा सचिवालय बैठकमा यो सहमति भएको हो। बैठकले पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनी सिङ्गापुर गएपछि अर्का अध्यक्ष प्रचण्डको अध्यक्षतामा बैठक बसी साङ्गठनिक एकता र अन्य निर्णयहरू गर्ने तय गरेको प्रवक्ता नारायण काज श्रेष्ठले जानकारी दिए। छलफल भए पनि ठोस निर्णय नभएको र छिट्टै अध्यक्ष प्रचण्डले बैठक आह्वान गरी निर्णय लिइने प्रवक्ता श्रेष्ठले बताए। प्रधानमन्त्री एवं हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओली आज स्वास्थ्य उपचारको सिलसिलामा सिङ्गापुर जाँदै हुनुहुन्छ। आजको सचिवालयको बैठकले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र उहाँ केही दिन अहिलेसम्म 7-10 दिन सिङ्गापुरमा रहनुहुने डाक्टरहरूको सुझाव अनुसार योजना छ। यसबिचमा साङ्गठन एकीकरण लगायत अरू आवश्यक विषयहरूमा पार्टीको सचिवालयको बैठक बस्ने र आवश्यक निर्णयहरू लिने समझदारी पनि आजको सचिवालय बैठकले गरेको छ। हाम्रा अर्को अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डको नेतृत्वमा पार्टीको सचिवालयको बैठकहरू बस्ने, साङ्गठनिक एकीकरणका बाँकी कामहरू बारेमा निर्णय लिने र अन्य आवश्यक पार्टीले निर्णय गर्नुपर्ने विषयहरूमा पनि निर्णय लिने समझदारी भएको छ। मन्त्रीजीको स्वास्थ्य चाहिँ के जटिल बन्दै गएको हो? जटिल बन्दै गएको छैन। यसभन्दा अगाडि सिङ्गापुरमा जाँदाखेरि नै डक्टरहरूले आजको लागि समय दिनुभएको थियो, त्यसकारणले त्यसैको निरन्तरतामा थप स्वास्थ्य परीक्षण का निम्ति जान लाग्नु भएको हो। स्वास्थ्य सामान्यमा नै छ। नेकपामा प्रवास कमिटी, महानगरहरूको नेतृत्व, पोलिट ब्युरो गठन, अन्य केन्द्रीय सदस्यहरूको कार्य विभाजन लगायतका कार्यसूचीमा निर्णय हुन बाँकी छ।